नमस्कार, म यजवी खत्री लामो समयपछि फेरि नयाँ कविता लिएर आएको छु। अवश्य समय सापेक्ष छ, तपाईँले मन पराउनु हुनेछ। आज कविता छ विशेष राजा आऊ। पक्कै कविताको शीर्षक सुनेर तपाईँले केही महसुस गरिसक्नुभयो होला, विश्लेषण गरिसक्नुभयो होला। राजा आऊ, हिजो राजा जाऊ भन्ने नारा लाग्यो, राजा लुरुक्क परेर गएकै हो। हिजो राजा जाऊ भनेर नारा लाग्यो, राजा लुरुक्क परेर गएकै हो। राजा भक्तले भन्न सक्नुपर्छ, राजा भक्तले भन्न सक्नुपर्छ, राजाबाट पनि गल्ती भएकै हो। राजा भक्तहरू फाइदा हुन्जेल नारा लगाऊ, चिच्चै चिच्चै भन राजा आऊ। राजा भक्तहरू फाइदा हुन्जेल नारा लगाऊ, चिच्चै चिच्चै भन राजा आऊ। तिम्रा राजा मेरा पनि राजा थिए, तिम्रा राजा मेरा पनि राजा थिए, असल शासक पक्कै थिएनन्। तिम्रा राजा मेरा पनि राजा थिए, असल शासक पक्कै थिएनन्। असल शासक कि त शासन गर्छ कि युद्धमा मर्छ, असल शासक कि शासन गर्छ कि युद्धमा मर्छ। मैले इतिहासमा देखेका राजा तिनै हुन्। यस्तो लाचार राजा ल्याएर के गर्छौ? तिम्रो राजालाई वनवास पठाउने, युद्ध गरेर राजा हराउने त अझै शासन गर्दैछ। तिम्रो राजा दुलोभित्र पसेका छन्, तिम्रा राजा दुलोभित्र पसेका छन्, देश रोइरहँदा खुसीसाथ बसेका छन्। तिमीले ढोगभेट पाएकै भरमा, तिमीले ढोगभेट पाएकै भरमा, यो शासन मन नपराएकै भरमा, तिम्रा राजा नालायकबाट नालायक हुँदैनन्। तिम्रा राजा नालायकबाट लायक हुँदैनन्। तिमीलाई रहर लागेर राजा आउने होइन, तिमीलाई रहर लागेर राजा आउने होइन, राजासँग त राजकाज गर्ने योग्यता भए आउने हो। तिमीलाई रहर लागेर राजा आउने होइन, राजासँग त राजकाज गर्ने योग्यता भए आउने हो। नारा जुलुस त भइरहन्छन्, नारा जुलुस त भइरहन्छन्। हिजो राजा फाल्न भयो, आज राजा ल्याउन होला। तर जब तिम्रो राजा नै हैसियत गुमाएर अर्कोको खटन खाएर दुलोभित्र लुकेका छन् भने त त्यस्तो राजा ल्याएर के नाप्छन् भन्ने? राजा ल्याउने हो भने मैदानमा उतार तिम्रो राजा, राजा ल्याउने हो भने मैदानमा उतार तिम्रो राजा। योग्य देखे जनता उर्लने छन्, अयोग्य देखे यिनै भ्रष्ट नेता फेरि कुर्लने छन्। मलाई यही थाहा छ, मलाई यही थाहा छ। राजा आए पनि नआए पनि समृद्धि आउँदैन जबसम्म तिमी जुलुस गरेर बस्छौ, यो नेता र त्यो नेता भनेर चाप्लुसीमा पर्छौ। सुन ए मेरा मूर्ख प्रजा हो, समृद्धि तब आउँछ जब तिमीले देशमा श्रम गर्छौ। विदेशीले धपाउँदा भाग्ने, विदेशीको कृपा भए आउने, त्यस्तो लाचार राजा ल्याएर भन्दा यही गणतन्त्र ठिक छ। विदेशीले धपाउँदा भाग्ने, विदेशीको कृपा भए आउने, त्यस्तो लाचार राजा भन्दा यही गणतन्त्र ठिक छ। कमसेकम गणतन्त्रमा जानेर होस् या नजानेर एक दिन एक महान शासक उदाउन सक्छ जसको नेतृत्वमा देश बनाउन सक्छ। राजाले आउँछु भनेकै छैन, तिमीले राजा आऊ भनेर हुन्छ। राजाले म आउँछु भनेकै छैन, तिमीले राजा आऊ भनेर हुन्छ। छिमेकीले आऊ भन्यो भने आउलान्, तर अब छिमेकीले ल्यायो भने बचे खुचेको देश उतै मिलाउलान्। मलाई कि स्वतन्त्रता मनपर्छ कि त सिंहको शासन मनपर्छ, मलाई कि त स्वतन्त्रता मनपर्छ कि सिंहको शासन मनपर्छ। आऊ आऊ भनेर स्याल आउँछ सिंह होइन, आऊ आऊ भनेर स्याल आउँछ सिंह होइन। तिम्रो राजामा राजा हुन गुण छ भने मैदानमा उत्रन भन राज गर्नका लागि, राज्य र शासन हलुवा नठान कसैले मागेर दिनका लागि। राजा आऊ राजा आऊ राजा आऊ, दुर्गा कसैले दिएको शासनको भिख खाऊ नभन मेरा सामु। राजा आऊ भनेर नभन, राजा आउँदैनन्। शासन गर्न योग्य भए मैदानमा उतार, होइन भने यो बाटली बन्द गर। धन्यवाद पुरै कविता हेरिदिनु भएकोमा। त्यसैले राजा भक्तहरू राजालाई मैदानमा उतार, राजा ल्याउने हो भने योग्य भए पक्कै आउँछन्, होइन भने तिमी राजाको लागि नारा जुलुस गरेर नहिन देश नजुदाऊ, कि त यही शासनमा योग्य व्यक्ति ल्याउन सकिन्छ। थ्याङ्क यू।